नमस्ते, म तपाईलाई कसरी डिहेक्सन जेम प्योरी मल्टी मसाज क्लिन्जर प्रयोग गर्ने देखाउनेछु। यो एक विशेष क्लिन्जर हो, विभिन्न प्रकारका साथ तपाईँ यसले आधारभूत मसाजको लागि पनि प्रयोग गर्न सक्नुहुनेछ फोन नभएसम्म। यो डिहेक्सन ग्यानर्जी सोप हो, म तपाईँसँग एउटा टिप साझेदारी गर्नेछु। यो साबुनलाई सँगै डिहेक्सन जेम प्योरी मल्टी मसाज क्लिन्जरको साथ प्रयोग गर्न सक्नुहुनेछ, राम्रो गहिरो सफा प्रभावको लागि फोम सिर्जना गर्न। करिब 60 सेकेन्डको लागि तपाईँको अनुहारमा फोमको मालिस गर्नुहोस्। यस डिएक्सन जिम प्युरी बहु मसाज क्लिन्जरले हाम्रो मरेको छाला र पोर्सबाट अशुद्धता बाहिर निकाल्न मद्दत गर्दछ। नमस्ते, आज हामी डिएक्सन जिम प्युरी टाइटनिङ फेस टुनर कसरी प्रयोग गर्ने भन्ने बारे कुरा गरिरहेका छौँ। टुनर हाम्रो छालालाई हाइड्रेट र लामो समयको लागि नमीमा राख्ने पहिलो चरण हो। यो टुनर विभिन्न छाला प्रकारमा प्रयोग गर्न सकिन्छ। निश्चित गर्नुहोस् कि यो तपाईँको छालाबाट राम्रोसँग अवशोषित छ। यदि तपाईँसँग तेल छाला छ भने तपाईँ कपास प्रयोग गरेर टुनर प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईँको छालालाई उत्पादनबाट पोषण अझ राम्रोसँग दिन मद्दत गर्दछ। यो डिएक्सन जेम प्युरी फलुम इनर्जी सेरम हो। टोनर तपाईँको छालाद्वारा राम्रोसँग अवशोषित भएको सुनिश्चित गरेपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सिरमको यो रकम प्रयोग गर्नुहोस् र तपाईँको अनुहारमा सबै उत्पादनहरू खसाल्नुहोस्। यस उत्पादनलाई प्रयोग गरिसकेपछि तपाईँले आफ्नो छाला सुधारिएको राम्रो अनुभव गर्न सक्नुहुनेछ। के तपाईँ मेरो छाला कति कडा छ हेर्न सक्नुहुन्छ? तपाईँको छालाको गहिरो तहमा पनि त्यस्तै हुनेछ। तपाईँ सुधारिएको छाला र थप लचिलो छाला देख्नुहुनेछ। यो डिएक्सन जेम प्योरी लिफ्टिङ इम्प्याक्ट एम्पोइल ओइल हो। यो उत्पादन सुक्खा वा परिपक्व छालाको लागि महान हो। यस रकमको वरिपरि स्विच गर्नुहोस्। उत्पादनलाई तपाईँको अनुहारमा प्रयोग गर्नुहोस्। हाम्रो छाला क्षति पुग्ने पोषणहरू हामी उमेर भएपछि यसले बुढेसकालको छालालाई पोषण दिन पनि सहयोग पुर्याउँछ। यो डिएक्सन जेम प्योरी डर्मा परफेक्सन रेजुग्नेसन क्रिम हो। उत्पादनका 3 पम्पहरू लिनुहोस्। तपाईँको अनुहारमा उत्पादनहरू रब गर्नुहोस्। त्यसपछि यो सबै हाम्रो अनुहारमा राम्ररी प्रयोग गर्नुहोस्। यस उत्पादनले हाम्रो छालामा पानी र तेल सन्तुलन कायम राख्न मद्दत गर्दछ, साथसाथै हाम्रो छालालाई पोषित राख्छ। यसले हाम्रो छाला अवरोध पनि कायम राख्न मद्दत गर्दछ। तपाईँले यसरी डिएक्सन जेम प्योरी डर्मा परफेक्सन रेजुग्नेसन क्रिम प्रयोग गर्न सक्नुहुन्छ। आज हामी डिएक्सन एम मिराकल मरिन लाइपोसोम स्मुथिङ फर्म क्लिन्जर प्रयोग गर्न गइरहेका छौँ। पहिला यति मात्राको क्लिन्जर लिनुहोस् र फर्म नआएसम्म मजाले मिच्नुहोस्। तपाईँले देख्न सक्नुहुनेछ धेरै फर्म आइसकेको छ। अब ती सबै फर्मलाई अनुहारमा लगाउनुहोस्। यहाँ सफा गर्ने बारे एउटा सुझाव छ है त। तपाईँले फर्मलाई फेसमा करिब 60 सेकेन्डसम्म राख्न सक्नुहुनेछ। अब एउटा स्पोन्ज लिएर फर्मलाई मिटाउनुहोस्। यस स्पोन्जले फर्मलाई सजिलैसँग धोइदिन्छ। त्यसपछि बाँकी फर्मलाई पानीले पखाल्नुहोस्। मैले भनेको सुझाव मान्नुहोस् र दिनमा 2 पटक अनुहार धुनुहोस्। आज म तपाईँहरूलाई डिएक्सन एम मिराकल मरिन लाइपोसोम कामिङ टोनर प्रयोग गरेर देखाउनेछु। यो रकम टोनर कपासमा राख्नुहोस्। अब यो टोनर अनुहारमा भित्रदेखि बाहिरसम्म लगाउनुहोस्। तपाईँको निधारको लागि पनि यस्तै गर्नुहोस्। बीचबाट सुरु गरेर बाहिरतिर स्वाइप गर्नुहोस्। अन्तमा तपाईँको चिनको लागि सर्कुलर मोसनमा स्वाइप गर्नुहोस्। अब बाँकी टोनर घाँटीमा लगाउनुहोस्। यस स्टेप 3 चोटि दोहोऱ्याएपछि तपाईँले आफ्नो स्किन मोइस्चराइज र इम्प्रुभ भएको महसुस गर्न सक्नुहुन्छ र यसलाई हामीले क्लिन्जिङ स्टेप अफ आवर स्किन पनि भनिन्छ। यो डिएक्सन एम मिराकल मरिन लाइपोसोम अल्टिमेट आई क्रिम हो।
यस आई क्रिमले हाम्रो आँखाको वरिपरि रिङ्कल्स रोक्न मद्दत गर्दछ। यस उत्पादनलाई प्रयोग गर्न रिङ फिङ्गर युज गर्नुहोस्। यहाँ एउटा सुझाव छ है त, यदि तपाईँले आई क्रिम आइलिडमा लगाउनु भयो भने जब तपाईँले आई स्याडो लगाउनुहुन्छ तब तपाईँको आँखा एकदमै राम्रो देख्छ। यो एक मोइस्चराइजिङ आँखा क्रिम हो जसले हाम्रो आँखा वरिपरि रिङ्कल्स आउन दिँदैन। अब म DXNM मिराकल मर्निङ लाइपोसोम हाइड्रेटिङ एल्गी इसेन्स प्रयोग गरेर देखाउनेछु। यदि तपाईँले यो इसेन्स हेर्नुभयो भने तपाईँले तिनीहरूमा हरियो क्याप्सुल देख्न सक्नुहुनेछ। यो हाइड्रोनिक एसिडको क्याप्सुल हो। अब हामीले यसलाई अनुहारमा प्रयोग गरौँ। तपाईँको निधार, गाला र चिन क्षेत्रमा यसलाई निचोर्नुहोस्। तिनीहरूलाई समान रूपमा फैलाऊ। अब पहिलो चरण भनेको तपाईँको अनुहारमा सबै उत्पादनहरू फैलाउनु हो। अर्को चरण भनेको तपाईँको अनुहारमा हल्का डप हो जुन उत्पादनहरूलाई अब्जर्भ गर्न मद्दत गर्छ। निश्चित गर्नुहोस् कि यो उत्पादन तपाईँको आँखा, गाला र चिनमा राम्रोसँग एब्जर्भ भएको छ। यो हो DXNM मिराकल मरिन लाइपोसोम भाइटल एक्स्ट्रा इन्जेक्सन। बोतलबाट उत्पादनहरू बाहिर निकाल्न दुईदेखि तीन पटक तपाईँको हातको पछाडि बोतललाई ट्याप गर्नुहोस्। तपाईँले घाँटी र कलर हड्डी क्षेत्रमा इम्युसन लागू गर्न सक्नुहुनेछ। म यस एरियामा आफै एमआरटी गरी इम्युसन प्रयोग गर्न रिकमेन्ड गर्दछु। अब बाँकी रहेको उत्पादनहरू फेसमा लगाउनुहोस्। अब उत्पादनहरू उल्टो दिशामा लागू गर्दै जानुहोस्। घाँटी र कलर हड्डीबाट सुरु गरेर अनुहारसम्म पुग्नुहोस्। म DXNM मिराकल मरिन लाइपोसोम मोइस्चराइजिङ क्रिम प्रयोग गर्दैछु। यो प्रडक्टलाई राम्रोसँग गाला, निधार र चिनमा ड्याब गर्नुहोस्। यो DXNM मिराकल सिरिजको लास्ट स्टेप भएकाले यो एकदमै इम्पोर्टेन्ट छ। यसले हाम्रो स्किनमा मोइस्चर कम हुन दिँदैन। यो प्रडक्टलाई सर्कुलर मोसनमा फेसमा अप्लाई गर्नुहोस्। फेसमा राम्रोसँग एब्जर्भ भएको छ कि छैन चेक गर्नुहोस्। र हाम्रो स्किन केयर रुटिनको लास्ट स्टेपमा मोइस्चराइजिङ क्रिमले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। अब DXN वाटरी सन इसेन्सको बारेमा कुरा गरौँ है त। युभी किरणको एक्सपोजर हाम्रो छालाको लागि हानिकारक छ, त्यसैले म DXN वाटरी सन इसेन्स प्रयोग गर्न अनुरोध गर्दछु। गोलो गतिमा तपाईँको अनुहारमा उत्पादनहरू फैलाउनुहोस् र प्रयोग गर्नुहोस्। सूर्य सारको स्थिरता र बनावटले यसलाई हाम्रो छालामा स्वाभाविक देखिन्छ र यसलाई हाम्रो छालाले सजिलैसँग अवशोषित गर्न सक्दछ। तपाईँको छाला मेकअप बिना नै सुन्दर, चिल्लो र चम्किलो देखिनेछ। तपाईँको अनुहारभरि बिस्तारै उत्पादनहरू फैलाउनुहोस् र प्रयोग गर्न निश्चित गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो छालामा सुन्दर प्रभावहरू देख्न सक्नुहुनेछ। यो DXN वाटरी करेक्सन क्रिम हो। उत्पादन यति निचोड गर्नुहोस्। 1, 2, 3, 4 यस उत्पादनलाई लागू गर्नका लागि दुई चरणहरू हुनेछन्। पहिलो चरण रङ सुधार हो। उत्पादनहरू तपाईँको अनुहारमा बिस्तारै विस्तार गर्नुहोस्। अर्को चरणको लागि हामी बाँकी उत्पादनहरूसँग मेकअप गर्नेछौ। तपाईँको अनुहारमा सबै उत्पादनहरू फैलाउनुहोस्। निश्चित गर्नुहोस् कि कुनै पनि ठाउँहरू नछोडोस्। त्यसपछि आफ्नो अनुहारमा हल्का ट्याप गर्नुहोस्। अब तपाईँ सुन्दर, चमकदार छाला पाउनुहुनेछ।